सरकारले संसदभित्र भएको आफ्नो शक्तिको दुरुपयोग गरेर डाक्टर गोविन्द केसीसँग भएको सम्झौताको खिलाफमा मात्र गएको होइन, आम नेपाली जनताको खिलाफमा गयो, षड्यन्त्र गर्यो, धोका दियो। सरकारलाई यत्रो सुविधा हुँदाहुँदै, हाम्रो यत्रो साथ रहँदा रहँदै, सबै अवसर उपलब्ध हुँदाहुँदै पनि सरकार सञ्चालन गर्ने मानिसहरूमध्ये केही मानिसको स्वार्थका निम्ति, त्यो पनि व्यापारिक स्वार्थका निम्ति यत्रो शक्तिको दुरुपयोग भयो। आज बहुमतबाट जसरी पारित गरिएको छ जबरजस्ती, यो दुर्भाग्यपूर्ण छ। त्यही सरकार जसले सम्झौता गर्यो, त्यही सरकार जसले सदनमा आएर सम्झौता पढेर सुनायो, त्यही सरकार जसले आफ्नो संसदीय दलको प्रमुख सचेतक मार्फतबाट सदनमा संशोधन दर्ता गरायो, उसले हाँसी हाँसिकन आज ती सबै सम्झौताहरूको खिल्ली उडायो। त्यसैले हाम्रो ठाउँबाट हामी समिति उपसमितिमा लड्यौँ, समितिमा लड्यौँ, अब हाम्रो संसदभित्रसम्म संसदको प्रक्रियाभित्र बसेर हाम्रो आफ्नो लडाइँ, हाम्रो आफ्नो सङ्घर्ष रहन्छ नै। यो विधेयक अरू विधेयक जस्तो सामान्य ढङ्गले उत्पत्ति भएर आएको विधेयक होइन, यो फरक ढङ्गले आएको छ, योसँग लामो नागरिक सङ्घर्ष जोडिएको छ। ती सबै कुराहरूबाट यो अलग्ग भएर हामीसँग शक्ति छ, हामीले जे चाह्यौँ त्यो गर्छौँ भन्ने ढङ्गबाट, यदि सुविधाजनक ढङ्गबाट यो पारित भएर जान्छ भन्ने मलाई लाग्दैन। सरकारले संसदमा ल्याइसके पछाडि के गर्ने भन्ने बारेमा हामी त्यही बेला निर्कुल गर्छौँ, तर हामी अहिले पनि यो अघिल्लो पटक पनि यसरी समितिबाट पारित भएर आइसकेपछि सरकारले सदनबाट फिर्ता लिएर गएर यसमा एउटा छलफलको सुधारको गुन्जाइस बाँकी रहेको थियो। म अझै पनि विनम्रतापूर्वक सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्छु कि तपाईँसँग अहिले पनि समयको सुविधा छ, यो समितिबाट पारित भएको कुरालाई रोक्नुहोस्, यसलाई सच्याउनुहोस् कि तपाईँले जनताको बिचमा उभिएर, मैले अस्ति डाक्टर गोविन्द केसीलाई पनि ढाँटेको हो, जनतालाई पनि ढाँटेको हो, र मेरा निम्ति सम्झौताको पनि अर्थ छैन, जनताको पक्षमा गएर निर्णयको पनि अर्थ छैन, मेरा निम्ति एउटा दुइटा मेडिकल कलेज खोल्ने कुराको मात्र अर्थ छ भन्ने कुरा भन्नुहोस्। नभएदेखि सरकारले एकातिर एउटा आफूलाई एक ढङ्गले प्रस्तुत गर्ने, अर्कोतिर फेरि यो आफ्नो शक्तिको दुरुपयोग गर्ने कुराबाट हामीले निष्कर्ष निकाल्नुपर्ने हुन्छ कि प्रधानमन्त्री यत्रो अवसरको, शक्तिको, सबै कुराको दुरुपयोग गरिराख्नु भएको छ र यो त्यसको निरन्तरता हो।